आजको कथाको सुरुवात चाहिँ यसरी भएको थियो। विदेश यात्रामा बल्ल बल्ल एउटा राम्रो ठाउँमा आइपुगेको छ। यो चाहिँ जङ्गल नेपालको दक्षिणकाली गएको जस्तो रहेछ क्या। अनि घुम्नलाई होइन निकै रमाइलो ठाउँ आइपुगेको छ। अब हामी चाहिँ खाना खाने ठाउँ खोज्दैछौँ, बसेर खानासाना खाएर टक्क त्यसपछि रमाइलो। यहाँ चाहिँ पानीको मूल पनि रहेछ, इजरायलमा पहिलोचोटि देखेको पानीको मूल पनि रहेछ। यहाँबाट हाम्रो कृष्ण दाई आजको स्पट फाउन्डर उहाँले नै खोज्नुभएको यो ठाउँ, आउँदैछौँ हामी। अनि यस्तै हो, अब नेपाल जाने बेला भइसकेको छ, सबैजना प्रायः अन्तिम त्यही भएर घुम्दैछौँ हामी रमाइलो। र निकै बेरको हिँडाइपछि उकालो ओह्रालो हिँड्दै हामी चाहिँ आफ्नो पिकनिक स्पट गन्तव्यतिर लागिरहेका थियौँ। यतिकैमा बाटोमा निकै रमाइलो कुराकानी पनि भएको थियो, कुराकानी हुँदै चाहिँ हामी अगाडि बढिरहेका थियौँ। र यतिकैमा हामीले एउटा राम्रो पिकनिक स्पट पनि भेटायौँ, जहाँबाट चाहिँ चारैतिरको हरियाली दृश्यहरू तपाईँले देख्नुहुन्थ्यो। र त्यो स्पटमा चाहिँ हामीले आफ्नो समय बिताउने मन राख्दै र एकैछिनपछि फेरि मैले गिटार लिएर यहाँ एउटा साथीलाई गीत पनि सुनाएको थिएँ। जिन्दगी अमूल्य छ, यसलाई चाहिँ तपाईँले जति सक्दो मजा लिनुपर्छ, रमाइलो गर्नुपर्छ। आफ्नो स्ट्रेसबाट, आफ्नो कामबाट केही बेर थकान गर्नको लागि पनि तपाईँले जिन्दगीमा रमाइलो गर्न, साथीभाइहरू भेट्न एकदमै अनिवार्य छ। र यसरी नै हामीले रमाएर, गिटार बजाएर त्यो एक दिन चाहिँ हामीले एकदम मिठोसँग बिताएका थियौँ। हाम्रो साथी माधव नेपाल जाँदै थियो, उसलाई फेब्रुअल जस्तो पनि थियो, एउटा बिदाई कार्यक्रम जस्तो पनि थियो त्यो। इस रोग से डर, रोग से डर। मैंने तुमको चाहा, तुमसे प्यार किया, प्यार किया। सब कुछ तुम पे यार अपना वार दिया, वार दिया। बन गई जोगन, मैंने प्रीत का जोगनिया, जोग लिया। सच कहता हूँ जान बहुत नो रोग लिया, रोग लिया। परदेसी मेरे यार तुम याद रखना। डर लाग्छ त्यो झन् प्याराग्लाइडिङ त्यही हो, प्याराग्लाइडिङ हो त्यो। लाइफमा अहिलेसम्म रोडी पनि चढेको छु होइन, प्याराग्लाइडिङ चढ्नु गयो भने त भयो। माथि आकाशमा एम्बुलेन्स बोलाउनु पर्छ, कसरी आउँछ त एम्बुलेन्स अन्त माथि एयर एम्बुलेन्स हुन्छ नि त।
माथि हाटफेल भन्ने कसरी एम्बुलेन्स आउने त माथि अन्त झारिहाल्छ नि पर्छ नि दुई मिनट भित्रमा झारिहाल्छ एम्बुलेन्स आइहाल्छ कसले ग्रिसल्यान्ड गर्यो उसले त सक्दैन नलैजाऊ यसरी एकअर्काको कुरा गर्दै एकअर्कालाई उडाउँदै रमाइलो गर्दै हाँसी मजाक गर्दै त्यहाँ डेढ घन्टा जति हामीले रमाइलो गऱ्यौँ लगेको खानाहरू थियो खानाहरू खायौँ अनि फोटोहरू खिच्यौँ राम्रो राम्रो फोटोहरू खिच्यौँ त्यसपछि कुरा गर्दै अनि दिन पनि अलिक छिप्पिसकेको थियो घर जाने बेला हुन लागिसकेको थियो र केही ठाउँहरू घुम्न बाँकी भएको कारणले गर्दाखेरि चाहिँ हामी अब यो ठाउँबाट चाहिँ केही माथि अलिकति माथि अझै रमाइलो ठाउँमा जान लागेको थियो र यहाँ चाहिँ यति नै थियो रमाइलो कुरा गर्दै हाँसी मजाक गर्दै एकअर्कालाई उडाउँदै धेरै रमाइलो गरेर हामीले यो ठाउँमा इजरायलमा अब यो लास्ट टुर हुन्छ हाम्रो माधव जाँदैछ साथी होइन लास्ट जस्तै हो यो एकदम टुर गर्ने एकदम रमाइलो भयो एक्सपिरियन्स नेपालमा नेपालमा हामी डाँडा काँडा हिँड्छौँ नि त्यस्तै फिल भइरहेको छ क्या एकदमै खाना लिएर आएको थियौँ खायौँ रमाइलो गऱ्यौँ होइन अनि यो एकदम रमाइलो भइरहेको छ हामीलाई चाहिँ एकदमै इन्जोयबल मोमेन्ट भइरहेको छ कि हाम्रो यहाँ मिस गर्छ यसरी बाटोमा हिँड्दै जाने क्रममा निकै रमाइलोहरू गऱ्यौँ हामीले त्यहाँनिर फुलहरू फुलेको थियो रातो रातो फुल फुलेको थियो पुरै घाँसमा त्यो फुलहरूसँग रमायौँ फोटोहरू खिच्यौँ र यतिकैमा मेरो साथी गिरिसले चाहिँ आफ्नो वाइफलाई गुलाबको फुल मानौँ एउटा गुलाबको फुल दिन चाहिरहेको थियो निकै नै रमाइलो एउटा मुभमेन्ट भइरहेको थियो उसको पनि वाइफ जाँदैछ नेपाल यसरी रमाइलो गर्दै घुमघाम गर्दै निकै रमाइलोसँग हामीले दिन बितायौँ नाचगान खाना रमणीय ठाउँको भ्यू र आफ्नै देशको एउटा झझलको दिने प्रकृतिले भरिपूर्ण ठाउँ थियो जुन हामी यो घुम्न गएको ठाउँ थियो हामीले यसलाई सधैँ मिस गर्नेछौँ र यात्राको अन्तिम अन्तिममा हामीले सँगै बसेर फोटो खिच्यौँ रमाइलो गऱ्यौँ केटाहरू हिँड्दैछन् लम पसार पऱ्यो कान्छा कस्तो लाग्दैछ कान्छा एकदमै राम्रो छ हरियाली मजाको जङ्गलमा जङ्गल भन्दै थियो केटाहरू जङ्गलमै आइपुग्यो बाँदरहरू चाहिँ छैन हाम्रो इन्डिया नेपाल जस्तै कि अहिले केटाहरू खाएपछि आफै बाँदर हुन्छ सबैजना म्याडी के भन्नु छ यो ठाउँको बारेमा एकदम राम्रो ठाउँ रमाइलो कान्छाले केसो कमी भयो भन्दा थियो बाँदरको कमी भन्दा थियो त्यो सातजना भर भएन भन्छु क्या जङ्गल खोज्दै आउने के भन्न चाहन्छु नि हाम्रो माधव दा भनेपछि चाहिँ अब एकदमै मेरो रुम पार्टनर र एउटा दाजुमा साथी पनि पाएको छु र एकदमै राम्रो म अब कतिवटा कुरा याद गर्ने भन्दाखेरि कान्छा भन्छ माधव दाले मलाई होइन सानो भनेर भन्नुहुन्छ म आउँदा कामबाट आउँदाखेरि खाना दाजुले टक्कै खाना बनाइदिनुहुन्थ्यो यो गर्थ्यो एउटा परिवार जस्तै क्या आमा बाउ जस्तै टक्कै स्याहार्ने उयो गर्ने एकदमै मन राम्रो उहाँ
दाजु अब यत्रो इजरायल बस्नुभयो जानुहुँदैछ घर तर इजरायलमा म पनि काम गर्नु आएँ तर यस्तो उहाँ जस्तै मान्छे भेट्छु भनेर भन्दाखेरि चाहिँ मैले सोचेको पनि थिइनँ एकदमै राम्रो मनको एकदमै सफा मनको के मनको सफा हुनुहुन्छ तर अलिकति खुट्टा चाहिँ गनाउँछ अन्त तर खुट्टा गनाउँदाखेरि पनि मनको यति राम्रो मान्छे अरूलाई गन्धले खुट्टा गनाएको गन्धले प्रब्लम नहोस् भन्दाखेरि पनि धुप बालिदिने धुपको सेन्ट मजाको आउँछ भनेर उसले सबैको लागि सोच्छ आफ्नो खुट्टा गनाए तापनि उसले सबैको लागि सोच्ने र यो दाजु यस्तो दाजु हो जो चाहिँ हामी गएर म इन्डियामा फर्के तापनि एउटै आमा बाउको हामी छोराछोरी नभए तापनि होइन अर्कै आमा बाउको भए तापनि मनबाट चाहिँ दाजु सम्झिने चाहिँ माधव दा हो र उसलाई चाहिँ म नेपाल जानुहुन्छ उसलाई म अल द बेस्ट विस गर्छु लाइफ राम्रो होस् छोरी भाउजूसँग आफ्नो एउटा नयाँ जीवनको लाइफ स्टार्ट गरोस् त्यो चाहिँ म अल द बेस्ट उहाँलाई विस गर्छु लाइफ यस्तै नै हो एकचोटि भेटिएपछि फेरि छुट्टिनुपर्छ फेरि पनि भेटिन्छ यसलाई जुन समयको चक्र भनिन्छ नि त्यस्तै हो र आजको यो भिडियो चाहिँ स्पेसली हाम्रो साथी माधवको लागि ट्रिब्युट थियो हामी सबैको तर्फबाट म आशिष गिरीश कान्छा हाम्रो नानु गिरीशको बहिनी गिरीशको बुढी त्यसपछि आएर म्याक्स र सम्पूर्ण जेरुसलेममा भएका र सम्पूर्ण इजरायलमा भएको साथीहरूको तर्फबाट माधवको लागि यो भिडियो आज एउटा ट्रिब्युट थियो र यस्तै गरी यस्तै नै मजा फेरि हामी पछि भेटेर पनि गर्नेछौँ र नेपाल जाँदैछौँ तिम्रो नेपालको यात्रा मङ्गलमय रहोस् र आफ्नो छोरीलाई आफ्नो बुढीलाई भेट्न जाँदैछौ तिमी आफ्नो घरमा बाबु आमा सबैलाई भेट्न जाँदैछौ खुसी रहनु सधैँभरि सम्झिरहनु कि साथीहरू थियो यो इजरायली भूमिमा बिरानो भूमिमा र निकै नै एउटा फ्यामिली जस्तो बिहेभ गरेर फ्यामिली जस्तो एउटा माहौलले हामी बसेको थियौँ र निकै नै रमाइलो पनि भएको थियो र अब आउने पाइलाहरू आउने वर्षहरू र नयाँ आउन लागेको वर्षको पनि तिमीलाई हार्दिक मङ्गलमय शुभकामना नयाँ वर्षको र नयाँ वर्षको दिन तिमी नेपाल पुग्दैछौ र त्यो नयाँ वर्ष चाहिँ तिम्रो लागि जीवनको अमूल्य एउटा वर्ष अमूल्य चिज रहोस् र आगामी वर्षहरूमा पनि प्रगति गर्दै जानु उन्नति गर्दै जानु र हामी सधैँ तिमीलाई सम्झिरहनेछौँ हामी सबै जेरुसलेमको केटाहरूको तर्फबाट तिमीलाई मिस गरेको छौँ हामीले शुभयात्रा माधव म त यता खाना बेस्तो छु अहिले